एकादशीको दिन पनि दशैंको टीका लगाइँदै मनाङ एयरको हेलिकप्टर दुर्घटनामा घाइते हुनुभएका पाइलट प्रकाश सेडाईको निधन, कपिलवस्तुको कृष्णनगरमा सुरक्षा घेराभित्र दुर्गा भगवतीको मूर्ति विसर्जन, धार्मिक सद्भावलाई निरन्तरता दिँदै बाँकेमा मुस्लिम समुदायका अगुवाले मनाए दशैंमा दैनिक 500 मेगावाट विद्युत खेरा, भारतले दिएन थप निर्यात अनुमति, लिम्बू समुदायको दशैं मान्ने परम्परा लोप हुँदै, दुर्गा प्रसाईले ओली विरुद्ध भ्रम छर्दै 3 वर्ष पुरानो गोदी मिडियाको फेक रिपोर्टको सहारा लिएर कम्बोडियाको टेलिकममा लगानी गर्न खोजेको आरोप, राजावादीहरूले कम्बोडियाको टेलिकममा ओलीको लगानी भनेर भ्रम छरेको एमाले महासचिव शङ्कर पोखरेलको भनाई, दुर्गा प्रसाईलाई भक्तपुरमा प्रवेश निषेधको घोषणा, बिक्री नभएपछि घट्यो खसी च्याङ्ग्राको मूल्य, गाजामा आक्रमण रोक्न इजरायलमा बढ्दो अन्तर्राष्ट्रिय दबाव, इजरायल हमास द्वन्द्व, इरानलाई अमेरिकाको चेतावनी र राष्ट्रसङ्घका महासचिवले भने इजरायलमा हमासको हमला अकारण थिएन, इजरायलका प्रतिनिधिले मागे एन्टोनी गुटेरसको राजीनामा। यी र यस्तै समाचार सहित देश-विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ। आज पनि टीका र जमरा लगाउने क्रम जारी रहेको सम्बन्धी प्रसङ्गबाट। दशैंको टीका र जमरा लगाउने क्रम एकादशीका दिन पनि जारी छ। नेपालले अश्विन शुक्ल प्रतिपदादेखि अश्विन शुक्ल पूर्णिमासम्मको 15 दिन बडा दशैं भव्य रूपमा मनाउने गर्दछन्। अश्विन शुक्ल प्रतिपदाका दिन वैदिक विधिपूर्वक दशैं घर वा पूजा कोठामा स्थापना गरिएको घडाको अभिषेक सहित टीका र जमरा लगाउने विजया दशमीका दिन बिहान देवी विसर्जन गरेपछि सुरु हुन्छ। नजिकका परिवारका सदस्य र मान्यजनहरूबाट दशमीको दिन टीका जमरा लगाएर आशीर्वाद ग्रहण गरे पनि टाढा रहेका आफन्तजनहरूसम्म पुग्न नपाएकाले कोजागत पूर्णिमासम्म टीका लगाउने गर्दछन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य वेदमणि भट्टराईले कसैले विजया दशमीको दिन मात्र टीका लगाउने चलन भए पनि कसैले कोजागत पूर्णिमासम्म पनि टीका लगाउने चलन रहेको भन्दै त्यसलाई अन्यथा रूपमा लिन नहुने बताउनु भयो। नेपाली समाजको परम्परा आफ्नै विशिष्टता र विशेषता युक्त छ। ठाउँ अनुसार आफ्नै खालका परम्पराहरू छन्। पूर्वी र मध्य नेपालमा पूर्णिमाका दिनसम्म टीका लगाइदिने चलन छ। पश्चिम नेपालका कयौं ठाउँहरूमा दुर्गा विसर्जन गरेको एक दिन मात्र टीका ग्रहण गरौँ भन्ने चलन बस्यो। आफ्नै परिवेश अनुसार चलेका चलनलाई अन्यथा लिन हुँदैन उहाँले भन्नुभयो। त्यस्तै एकादशीका दिन पापाकुंश एकादशीका रूपमा पनि मनाइएको छ। एकादशीका दिन व्रत बसे विगतमा जानी नजानी गरेका पापमा अंकुश लाग्ने धार्मिक विश्वास छ। सोलुखुम्बुमा एयर मनाङको हेलिकप्टर दुर्घटनामा घाइते हुनुभएका पाइलट क्याप्टेन प्रकाश सेडाईको निधन भएको छ। उहाँले चलाएको हेलिकप्टर गत असोज 27 गते सोलुखुम्बुमा दुर्घटनामा परेको थियो। दुर्घटनामा परि पाइलट सेडाई घाइते हुनुभएको थियो। उहाँलाई तत्काल उपचारका लागि काठमाडौँको आम्स अस्पताल लगिएको थियो, तर त्यहाँ उपचार हुन नसकेपछि थप उपचारका लागि मुम्बई लगिएको थियो। उहाँको भारतको नेशनल वन सेन्टर मुम्बईमा उपचारका क्रममा हिजो निधन भएको वायुसेना सञ्चालक सङ्घका प्रवक्ता योगराज कणेलले जानकारी दिनुभयो। शान्ति सुरक्षामा अत्यन्तै संवेदनशील मानिएको कपिलवस्तुको कृष्णनगरमा सुरक्षा घेरा र सीसीटीभीको निगरानीमा दुर्गा भगवतीको मूर्ति विसर्जन गरिएको छ। विजया दशमीको नवरात्रिको पहिलो र सप्तमीका दिन नै कृष्णनगरमा दुर्गा भगवतीको मूर्ति प्रदर्शनका लागि निकालिएको थियो। 2वटा अत्याधुनिक सीसीटीभी, 5वटा क्यामेरा र 600 भन्दा बढी सुरक्षाकर्मीको घेराका बीच मूर्ति विसर्जन गरिएको हो। कृष्णनगर बजार क्षेत्रमा यसअघि 2 दर्जन मूर्ति निकालिएको थियो। मूर्ति विसर्जनका क्रममा ठूलो संख्यामा स्थानीयवासी नाचगान सहित सहभागी भएका थिए। निकालिएको मूर्तिलाई गाडीमा राखेर लगिएको थियो। मूर्तिलाई कृष्णनगर बजारको परिक्रमा समेत गराइएको थियो। कृष्णनगरमा मूर्ति विसर्जनका क्रममा विगत वर्षहरूमा साम्प्रदायिक घटना भएको हुँदा यस वर्ष त्यसो हुन नदिनका लागि विशेष सतर्कता अपनाइएको प्रहरीले बताएको छ। सम्भावित घटनालाई रोक्न कृष्णनगर बजार क्षेत्रदेखि मूर्ति सिलाउने स्थान कृष्णनगर नगरपालिका वडा नम्बर 1 बडैया पोखरीसम्म ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। मंगलबार बिहानै प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्य, प्रहरी उपरीक्षक नवरत्न पौडेल, सशस्त्र प्रहरी उपरीक्षक जीवन केसी सहितको टोली समेत कृष्णनगर पुगेको थियो। सद्भावको शहरले चिनिएको नेपालगञ्जमा बडा दशैंको दिन मुस्लिम समुदायका अगुवाहरूले पनि आफ्ना मान्यजनबाट टीका जमरा लगाएर दशैं मनाएका छन्। मंगलबार हिन्दूहरूको महान पर्व बडा दशैंका अवसरमा मुस्लिम अगुवाहरूले दशैंको टीका र जमरा लगाएर धार्मिक सद्भावलाई निरन्तरता दिँदै आफ्ना मान्यजनबाट टीका जमरा लगाएर दशैं मनाएका छन्। बाँकीका मुस्लिम अगुवा तथा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अब्दुल वाहिद मन्सुरले आफ्ना मान्यजनबाट दशैंको टीका र जमरा लगाउनु भएको छ। उहाँले दशैं तिहार, रक्षाबन्धन, होली जस्ता
चाडपर्व सधैँ यसरी नै मिलेर मनाउने गरेको बताउनुभयो। हामी सद्भावको सहरमा छौँ। यो सहर आफैमा एउटा धार्मिक परम्परा अनुसार मिलेको सहर हो। यहाँ मुस्लिमले हिन्दूहरूको मात्र नभई हिन्दू समुदायले पनि हाम्रा चाडपर्वलाई यसै गरी हर्षोल्लासका साथ मनाउने गर्दछन्। उहाँले भन्नुभयो, मेरो अन्य समुदायको धर्म र आस्थाप्रति मनैदेखि नै सम्मान छ। टीका थाप्दा मैले मान्ने हिन्दू समुदायका मान्यजनलाई खुसी मिल्छ र उहाँहरू खुसी हुँदा मलाई खुसी मिल्छ भने त्यो खुसीमा किन सहभागी नहुने उहाँले प्रश्न गर्नुभयो। मुस्लिम अगुवा मन्सुरले मुस्लिमका चाडपर्व ईद, बकर ईद र मोहम्मद डेमा हिन्दू समुदायका मानिसजनलाई बोलाएर उहाँहरूसँग रमाइलो गरेको बताउनुभयो। बाँकेमा हिन्दू र मुस्लिम समुदायले वर्षौंदेखि एक आपसमा मिलेर दुवै समुदायका चाडपर्व मनाउँदै आएको उहाँको भनाइ छ। सोही प्रकारले बाँकेका वरिष्ठ समाजसेवी तथा मुस्लिम अगुवा प्रवेश अली सिद्दिकीले पनि दशैंमा हिन्दू समुदायका आफन्त र मान्यजनबाट टीका ग्रहण गर्नुभएको छ। उहाँले आफूले टीका र जमरा ग्रहण गरे पश्चात आफूभन्दा सानालाई टीका लगाएर आशीर्वाद दिनुभयो। सिद्दिकी वर्षौंदेखि हिन्दू समुदायले मनाउने सबै प्रकारका चाडपर्वलाई मान्दै र रमाउँदै आइरहनु भएको छ। पर्वका बेला एक आपससँग मिलेर खुसी साट्ने गरेको उहाँको भनाइ छ। हिन्दूले मुस्लिमको चाडमा सहभागी हुने र मुस्लिमले हिन्दूको चाडपर्वमा सहभागी हुने यहाँको परम्परा बनिसकेको अगुवा सिद्दिकीले बताउनुभयो। अर्का मुस्लिम अगुवा रहमान मियाले पनि मान्यजनबाट दशैंको टीका र जमरा लगाएर आशीर्वाद लिनु भएको छ। रहमान मियाले दुवै समुदायबीच अभूतपूर्व एकता र सद्भाव रहेको भन्दै उक्त सद्भावलाई बितोल्ने प्रयासमा लागि कहिल्यै सफल नहुने बताउनुभयो। बडा दशैंका दिन मुस्लिम धर्मगुरु मौलाना अब्दुल जब्बार मन्जरले बागेश्वरी मन्दिरका मूल महन्त चन्द्रनाथ योगीलाई भेटेर दशैंको शुभकामना दिनुभयो। एकता र सद्भावका लागि दुवै समुदायका धर्मगुरुले संयुक्त रूपमा सबै एक आपसमा मिलेर बस्न आग्रह समेत गरेका थिए। दशैंमा देशभित्रको आन्तरिक विद्युत खपत घट्दा जलविद्युत आयोजनाबाट उत्पादित करिब 500 मेगावाट विद्युत खेर गइरहेको छ। दशैंमा विद्युत बढी खपत गर्ने उद्योग कल कारखाना बन्द हुँदा र काठमाडौँमा चिसो सुरु भइ नसकेको र तराईमा गर्मी पनि सकिएकाले आन्तरिक रूपमा विद्युतको माग घटेको छ। तर बर्खा सकिएको र नदी तथा खोला नालाहरूमा सफा पानीको बहाव हुने हुँदा यो समयमा नेपाल विद्युत प्राधिकरण, यसका सहायक कम्पनीहरू र निजी क्षेत्रका स्वामित्वका जलविद्युत आयोजनाहरूबाट बिना अवरोध विद्युत उत्पादन हुने गरेको छ। प्राधिकरण, यसका सहायक कम्पनीहरू र निजी क्षेत्रका जलविद्युत आयोजनाहरूबाट हाल दैनिक रूपमा करिब 2200 मेगावाट विद्युत उत्पादन भइरहेको छ। त्यसमध्ये करिब 1000 मेगावाट देशभित्र खपत भइरहेको छ भने करिब 650 देखि 700 मेगावाटसम्म विद्युत भारततर्फ निर्यात भइरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उत्पादित विद्युत देशभित्र खपत गर्न नसक्दा र थप निर्यातका लागि भारतबाट स्वीकृति पाउन नसक्दा अहिले दैनिक रूपमा 500 मेगावाटको हाराहारीमा विद्युत खेर फाल्नुपर्ने बाध्यात्मक अवस्था उत्पन्न भएको बताउनुभयो। दशैंका कारण आन्तरिक रूपमा माग घटेको छ। यही अवस्थालाई ध्यान दिएर यहाँ खपत गरी बचत भएको थप करिब 300 मेगावाट विद्युत निर्यात स्वीकृतिका लागि भारतको केन्द्रीय विद्युत प्राधिकरणमा पठाएका थियौं, तर अहिलेसम्म स्वीकृति पाउन नसक्दा फुलपातीको अघिल्लो दिनबाट दैनिक रूपमा करिब 500 मेगावाट स्वच्छ हरित विद्युत खेर गइरहेको छ। यसबाट हरेक दिन करोडौं रुपियाँ गुमाइरहेका छौं। कार्यकारी निर्देशक घिसिङले भन्नुभयो, प्रक्रियामा रहेकाले छिट्टै थप विद्युत निर्यातका लागि स्वीकृति पाउनेमा विश्वस्त छौं। स्वीकृति नपाउने हो भने अझै विद्युत खेर फाल्नुपर्ने अवस्था छ। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको वर्षायामको विद्युत भारततर्फ निर्यात गर्दै आएको छ। प्राधिकरणले आईएक्सको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत र केही अघि मात्र मध्यकालीन विद्युत सम्झौता बमोजिम करिब 110 मेगावाट विद्युत भारतीय कम्पनी एनटीपी विद्युत व्यापार निगम लिमिटेडलाई बिक्री गरिरहेको छ। एनबीएले उक्त विद्युत हरियाणा राज्यमा बिक्री गरिरहेको छ। विगतका वर्षहरूमा लिम्बू समुदायमा दशैंमा मार हान्ने र धुमधामसँग दशैं मान्ने परम्परा तथा संस्कृति थियो। नवरात्र सुरु भएपछि दमा बाजा बजाउनेदेखि दशैंमा निशान प्रदर्शन गर्ने तथा मार हान्ने जस्ता संस्कृति सहित दशैं मान्ने परम्परा रहिआएको थियो। तर आजभोलि लिम्बू समुदायले मान्ने दशैं परम्परा हराउँदै गएको छ। विगतमा पिकोट, सुब्बा, बैदर, सुभाङ्गी जस्ता प्रथा तथा परम्पराको लोप भएसँगै लिम्बूहरूको दशैं मान्ने संस्कृति पनि लोप हुँदै गएको हो। आधुनिकतासँगै पुरानो परम्परालाई पछिल्ला पुस्ताले निरन्तरता नदिँदा धार्मिक निरपेक्षता र स्वतन्त्रताको विषयमा बहस सुरु हुन थालेपछि निश्चित समुदाय साथै धर्म विशेष चाडबाडका रूपमा हेरिन थालिएकाले पनि परम्परागत संस्कार, संस्कृति र चलन हराउँदै जान थालेको पाइएको छ। लिम्बू समुदायले सांस्कृतिक सद्भावका रूपमा पनि दशैं पर्व मनाउने गरेको पाइन्छ। ताप्लेजुङ, पाँचथर, तेह्रथुम, धनकुटा लगायत जिल्लामा बसोबास गरी लिम्बू समुदायले दशैं पर्व दही अक्षताको सेतो टिका र झमरा लगाएर मनाउने गरेका छन्। सुब्बाको प्रतीक स्वरूप निशान प्रदर्शन समेत गर्ने गरेका छन्। पहिले भव्य रूपमा सेतो टिका झमरा लगाउनुका साथै निशान प्रदर्शन गरेर र मार काटेर दशैं पर्व मनाउने गरेका लिम्बू समुदायले
अहिले त्यो प्रचलन छाड्दै गएका छन्। हाल सांस्कृतिक सद्भावका रूपमा मात्र दशैं मनाउँदै आएको लिम्बू समुदायका बौद्धिक तथा अगुवाहरूको भनाइ छ। आधुनिकतासँगै हाल लिम्बू समुदायले मनाउँदै आएको दशैं पर्व टिकाको दिन आफूभन्दा सानालाई दही अक्षताको सेतो टिका लगाई आशीर्वाद दिने साथै आफ्नो गक्ष अनुसार दक्षिणा दिने चलन छ। यसरी आफन्त नातेदार र परिवारका सदस्य जुटेर दशैं पर्व मनाउने गरिए पनि लिम्बू समुदायका अगुवाले दशैं सामाजिक र सांस्कृतिक सद्भावका लागि मात्र मनाउँदै आएको बताउने गर्दछन्। किराँत धर्म तथा साहित्य उत्थान संघका केन्द्रीय सदस्य लेखबहादुर पालुवाङले राजा पृथ्वीनारायण शाहका पालामा राज्य एकीकरणसँगै धार्मिक एकीकरणका निम्ति सबै समुदायलाई दशैं मनाउन र टिका लगाउन बाध्य बनाइएको बताउनुभयो। राज्य एकीकरणका क्रममा लिम्बू सुब्बालाई नगरा, किपोट, सुबाङ्गी जस्ता अधिकार दिएको र दशैं नमनाए सबै जिम्मावाल अर्थात् अधिकार खोसिने भनेपछि लिम्बूले बाध्य भएर दशैंमा टिका लगाएको इतिहास रहेको पालुवाङले बताउनुभयो। सुरुमा राँगा, बाख्रा जस्ता चौपायाको मार काट्ने, बलि दिने संस्कारसँगै रगतले मुछिएको रातो लगाउने चलन रहँदै आएकोमा राज्यको विकास क्रमसँगै अधिकार क्रमशः खोसिँदै लगिएपछि लिम्बू समुदायले सेतो टिका लगाउन थालेको अग्रजहरूले बताउने गरेका छन्। लिम्बूलाई सुरुमा दिएको अधिकार खोसिएपछि सो इतिहासको सम्झना स्वरूप अहिले लिम्बूले दही अक्षताको सेतो टिका लगाउन थालेको अग्रजको भनाइ छ। लिम्बू किराँत समुदायको चाड नभए पनि सांस्कृतिक सद्भावकै लागि दशैं मनाउँदै आएको किराँत धर्म तथा साहित्य उत्थान संघ ताप्लेजुङका सचिव ज्ञानो फुरुम्बो लिम्बूले बताउनुभयो। पछिल्लो समय लिम्बू समुदायमा चेतनाको विकास हुँदै गएपछि दशैंमा सेतो टिका र जमरा लगाउने तथा पञ्च बलि गर्ने चलन अधिकांशले छाड्दै गएको लिम्बू समुदायका मानिसहरूको भनाइ छ। सुनसरीको कोशी गाउँपालिका 4 कोशी कटानमा मंगलबार राति एक प्रहरी जवानले गोली हानेर आत्महत्या गरेका छन्। मृत्यु हुनेमा सप्तरी रूपनी नगरपालिका 2 घर भई कोशी गाउँपालिका 4 कोशी कटानमा कार्यरत प्रहरी जवान अमितेश मण्डल रहेको जिल्ला प्रहरी कार्यालय सुनसरले जनाएको छ। रातिको समयमा सुत्ने कोठामा कोही नभएको मौकामा पिस्तोलले टाउकोमा गोली हानेर आत्महत्या गरेको प्रहरीले जनाएको छ। घरायसी तनावका कारणले प्रहरी जवान मण्डलले गोली हानेर आत्महत्या गरेको जनाइएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ चीनबाट स्वदेश फर्किनु भएको छ। उहाँ चीनको बेजिङबाट छिन्दो हुँदै बुधबार बिहान काठमाडौँ आइपुग्नु भएको। बिआरआई सम्बन्धी कार्यक्रममा सहभागी हुन चीनको राजधानी बेजिङ पुग्नुभएका बेला उहाँलाई हृदयघात भएको थियो। हृदयघातपछि अस्पताल भर्ना हुनुभएका श्रेष्ठ कार्तिक 6 गते डिस्चार्ज हुनुभएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हजुरबुबा भन्ने पूर्व एमाले केन्द्रीय सदस्य दुर्गा प्रसाईले कम्बोडियाको टेलिकममा ओलीको लगानी रहेको आरोप लगाएपछि 4 वर्ष अघि एक भारतीय च्यानलले प्रसारण गरेर माफी समेत मागिसकेको भिडियो क्लिप भाइरल बनाइएको छ। एमाले महासचिव शङ्कर पोखरेल सहितका नेताले नेपालले चुच्चे नक्सा जारी गरेपछि ओली विरुद्ध आधारहीन आरोप लगाइएका भारतीय समाचारका क्लिप भाइरल गराउने कार्यमा राजावादीहरू संलग्न रहेको बताउनु भएको छ। प्रसाई पछिल्लो समय राजावादी बनेका छन्। दुर्गा प्रसाईले हालै युट्युबरहरू जम्मा गरेर नेतामाथि गाली गर्ने क्रममा ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको रिपोर्ट नै बाहिर आएको बताएका थिए। प्रसाईले भनेको रिपोर्ट सोशल मिडियामा अहिले भाइरल बनाइएको छ, तर यसको पुष्टि गर्ने आवश्यकता भने उनले आफूलाई नभएको समेत बताएका छन्। प्रसाईको आरोपपछि उत्खनन गरिएको तथा टिकटकमा अपलोड भएको सो भिडियो पोस्ट गर्दै कांग्रेस सांसद तथा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले समेत यो समाचार के हो भन्दै प्रश्न उठाउनु भएको छ। जबकि 3 वर्ष अगाडि नै सो फेक रिपोर्टको कांग्रेसकै नेता डाक्टर मिनेन्द्र रिजालले समेत भारतीय मिडियामै प्रतिवाद गर्नुभएको थियो। भारतीय टेलिभिजन च्यानल जी न्यूजको भगिनी संस्था WIA1 ले 15 जुलाई 2020 मा ग्लोबल वाच रिपोर्ट भन्ने संस्थालाई हवाला दिँदै नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्पूर्ण रूपमा चीनले चलाइरहेको आरोप लगाएर करिब 3 मिनेटको आधारहीन रिपोर्ट प्रसारण गरेको थियो। चुच्चे नक्सा जारी भएपछि ओलीमाथि आधारहीन आरोप लगाएर चीन परस्त प्रमाणित गर्न भारतीय मिडियाले पत्रकारिताको सामान्य सिद्धान्तको समेत हद पार गरेका थिए। प्रसाईले अहिले जुन रिपोर्टलाई हवाला दिएर ओलीमाथि आरोप लगाएका छन् त्यतिबेला उनीसँग सिङ्गो देशले भारतीय मिडियाको यो हरकतको भर्त्सना गरेका थिए। कुनै संस्थालाई जिम्मेवार नबनाइएको र सम्बन्धित कसैको पनि भनाइ नराखी भारतीय च्यानलको पहिचान बमोजिम नै मनगढन्ते कहानी बनाइएको यो रिपोर्टमा पहिलो पटक नेपालको प्रधानमन्त्री भएको बेला कम्बोडियाको टेलिकम सेक्टरमा लगानी गर्न चाहेको र त्यसमा तत्कालीन चिनिया राजदूतले सहयोग गरेको आरोप थियो। ओलीले कम्बोडियाको टेलिकम सेक्टरमा लगानी गर्न चाहेको भनिएको सो रिपोर्टमा त्यसपछि के भयो भन्ने उल्लेख छैन। कम्बोडियाको कुन टेलिकम कम्पनीमा लगानी गर्न चाहेको भन्ने पनि छैन। जबकि कम्बोडियाको टेलिकममा IEFC बाहेक अरू विदेशी कम्पनीको लगानी रहेको पाइँदैन। ओलीले परिवारका नाममा 41 करोड विदेशी बैंकमा राखेको आरोप समेत लगाइएको थियो। ओली नेतृत्वको सरकारले भारतले अतिक्रमण गरेका लिम्पियादुरा, लिपुलेक र कालापानी सहितको भूभाग समेटेर नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेपछि भारतीय मिडियाले मनगढन्ते आरोपको बाढी नै लगाएका थिए। त्यसको प्रतिवाद भारतीय मिडियामै तत्कालीन विपक्षी दलका सांसद मिनेन्द्र रिजालले समेत गर्नुभएको थियो। ओलीमाथि आरोप लगाउने क्रममा रिपोर्टमा नेपालका सबै जलविद्युत आयोजना
योजना तथा सडकहरू चीनलाई जिम्मा लगाएर ओलीले भ्रष्टाचार गरेको रिपोर्ट भन्दै हावादारी प्रसारण गरेका थिए। उनीहरूले त्यस क्रममा तत्कालीन चिनिया राजदूत यान्सी र प्रधानमन्त्री ओली बीच इस्किया रहेको भन्दै चरित्र हत्या समेत गरेका थिए। पछि नेपाल स्थित भारतीय राजदूतावासले समेत ध्यानकर्षण गरेपछि सम्बन्धित च्यानलले आधारित आरोपप्रति माफी मागेका थिए। प्रसाईले सोही फेक रिपोर्टलाई अहिले ओलीको विरोधमा पुरानो क्लिप समेत भाइरल बनाइएको छ। भारतमै गोदी मिडिया भनेर घृणा गरिने यस्ता च्यानलको रिपोर्टलाई कसैले पत्याउने कुरा थिएन। अङ्ग्रेजी भाषाको WIONले अर्थात् वर्ल्ड इज वान न्युज र जी न्युज भगिनी संस्था हुन्। यी च्यानलले लिम्पियादुरा लिपुलेख र कालापानी सहितको नक्सा जारी भएपछि ओली चिनिया राजदूत यान्सीको प्रेम जालमा परेको भन्दै 17 मिनट लामो मनगढन्ते बुलेटिन देखाएको थियो। ओलीकी इस्किया नाम दिएको उक्त बुलेटिनमा जी न्युजले पत्रकारिताको सामान्य सिद्धान्त र शिष्टाचारको सामान्य सीमा समेत नाग्दै ओली चिनिया राजदूतसँगको प्रेम सम्बन्धका कारण प्रायोजित रूपले भारत विरुद्ध लागेको र चुच्चे नक्सा जारी गरेको आरोप लगाएको थियो। उक्त रिपोर्टमा चिनिया राजदूतलाई नेपालसँग मिलेर भारत विरुद्ध षड्यन्त्र गरिरहेको जासुसको संज्ञा दिँदै 20 कन्या भनेर यान्सीलाई सम्बोधन गरेको थियो। नेपाली राजदूतले ओलीलाई हनी ट्र्यापमा पारेर भारत विरुद्ध उक्साइरहेको आरोप सो रिपोर्टमा थियो। यतिसम्म कि उक्त च्यानलले चीनसँग ओली र यान्सीका केही व्यक्तिगत फोटा र भिडियो छन्, त्यसको बलमा उसले ओलीलाई भारत विरुद्ध नचाइरहेको आरोप लगाएको थियो। भारतीय टेलिसिरियलका कहानी जस्तै शैलीमा प्रस्तुत उक्त कथित रिपोर्टको यसबेला नेपालमा सबैले विरोध गरेपछि उक्त च्यानल नै केही समय नेपालमा देखाउन केबल अपरेटरले बन्द गरेका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजावादीहरू कम्बोडियाको टेलिकममा एमाले अध्यक्ष केपी शर्मा ओलीको लगानी भनेर भ्रम छर्ने खेतीमा लागेको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो बताउनु भएको हो। वैचारिक र राजनीतिक रूपमा स्खलित भएकाहरूको हतियार नै भ्रम सिर्जना गर्नुभएको उहाँले बताउनु भयो। उहाँले यस्ता भ्रममा नपर्न समेत आग्रह गर्नुभयो। उहाँले फेसबुकमा लेख्नु भएको छ, पहिले माओवादीहरू जाउलाखेलको टेलिकमको नयाँ भवनको फोटो राखेर केपी ओलीको घर भन्दै जनतामा भ्रम छर्ने गर्दथे। अहिले राजावादीहरू कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी भनेर भ्रम छर्ने खेतीमा लागेको देखिन्छ। वैचारिक र राजनीतिक रूपमा स्खलित भएकाहरूको हतियार नै भ्रम सिर्जना गर्नु हो। नेपालमा सुशासन र विकासका प्रश्नमा सबैभन्दा योग्य देखिएका व्यक्तिमाथिको प्रहार राष्ट्र र जनताको भविष्यमाथिको प्रहार हो। भ्रममा नपरौँ, यस्ता खाली षड्यन्त्र विरुद्ध गम्भीर बनाऊ। नेकपा एमाले निकट नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनले व्यवसायी दुर्गा प्रसाईलाई भक्तपुर प्रवेशमा निषेध गर्ने घोषणा गरेको छ। संगठनले एक विज्ञप्ति जारी गर्दै काठ बस्तीलाई अपमान हुने गरी व्यवसायी प्रसाईले अभिव्यक्ति दिएको उल्लेख गर्दै संगठनले अराजकताको पराकाष्ठ नआएको भन्दै जिल्ला प्रवेशमा रोक लगाउने घोषणा गरेको हो। प्रसाईको घर समेत भक्तपुरको मध्यपुर ठिमी नगरपालिकामा पर्दछ। जिल्ला अध्यक्ष रञ्जन खड्काले विज्ञप्ति जारी गर्दै प्रसाईको उक्त अभिव्यक्तिको घोर भर्त्सना गर्नुभएको छ। रूपन्देहीको कोटीमाई गाउँपालिकामा दुर्गा मूर्ति विसर्जनका क्रममा मङ्गलबार दानव खोलामा डुबेर बेपत्ता भएका एकजनाको खोजी जारी रहेको प्रहरीले जनाएको छ। सो घटनामा परेर 2 जनाको मृत्यु भएको थियो भने 1 जना हराइरहेका छन्। कोटीमाई गाउँपालिका 1 अमरगञ्जबाट मूर्ति विसर्जन गर्न दानव खोलामा गएका 3 जना एकसाथ खोलामा डुबेको स्थानीयले बताएका छन्। सो घटनामा परेर हराइरहेका 20 वर्षीय सन्त कुमार राजभरको खोजी भइरहेको र घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली खोजीका लागि खटिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। कोटीमाई गाउँपालिका 1 2 मुहान घाट स्थित दानव खोलामा डुबेर मृत्यु भएका 2 जनाको शव खोज तलासका क्रममा हिजो नै स्थानीयले फेला पारेका थिए। उनीहरूको शव पोस्टमार्टमका लागि भैरवा लगिएको छ। खोलामा डुबेर मृत्यु हुनेमा अमरगञ्जका 24 वर्षीय अजय कुमार नाउ र 18 वर्षीय अजय राजभर रहेका छन्। मृतक नाउ जिल्ला प्रहरी कार्यालय पाल्पामा कार्यरत प्रहरी जवान थिए। जनकपुरबाट पिस्तौल सहित एक किशोरी पक्राउ परेकी छन्। पक्राउ पर्नेमा भारतको बिहार राज्य जिल्ला लखीसेराई ग्राम पञ्चायत बडी पोखरी वडा नम्बर 9 बस्ने पप्पू सहनीकी छोरी अन्दाजी 16 वर्षीय पूजा कुमारी सहनी रहेकी छन्। उनलाई जनकपुर धामको रेलवे स्टेसन नजिक रहेको हनुमान मन्दिरबाट मङ्गलबार साँझ पौने 8 बजे सशस्त्र प्रहरीले पक्राउ गरेको हो। रेलवे सुरक्षा बेस जनकपुरबाट खटिएको सशस्त्र प्रहरीको टोलीले विशेष सूचनाको आधारमा चेक जाँच गर्दा उनको साथबाट एक थान कटुवा पिस्तौल बरामद भएको सशस्त्र प्रहरी धनुषाले जनाएको छ। पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गत आम्लेखगञ्ज हात्तीसारमा रहेको गौरी कली नाम हात्तीको 69 वर्षको उमेरमा निधन भएको छ। एमगज नामक जङ्गली हात्तीले हात्तीसारका अन्य जवान हात्तीलाई दुःख दिन थालेपछि गौरी कला करिब 1 वर्षदेखि हात्तीसारमा एक्लै बस्ती आएकी थिइन्। पर्सा निकुञ्जका सहायक संरक्षण अधिकृत सन्तोष कुमार भगतले गौरीकाली घटस्थापनाको दिनदेखि अशक्त भई बिरामी भएको र नवमीका दिन मृत्यु भएको बताउनुभयो। उनको मृत्यु कुनै रोगका कारण भन्दा पनि उमेर हदका कारण बुढी भएर मृत्यु भएको बताइएको छ। 9 दिनदेखि उठ्न नसकेको गौरीकालीले आराको रूपमा पानी र घाँस मात्र खाइरहेको थियो। मृत्युपछि निकुञ्जकै
पशु चिकित्सकले सोमबार पोस्टमार्टम गरेपछि साँझ आत्तिसार परिसरमै धार्मिक विधिसहित गौरी कालीको खाल्डो खनेर सद्गत गरिएको भगतले जानकारी दिनुभयो। दशैंका लागि मात्रै बजार लाग्ने भक्तपुरको सल्लाहगारी स्थित नेपाल ट्रस्टको नाममा रहेको 99 रोपनी चौरमा भक्तपुर काठमाडौँ काभ्रे प्लान्चोकदेखिका उपभोक्ताको भिड लागे पनि अपेक्षित रूपमा बिक्री कम भएपछि व्यापारीले च्याङ्ग्राको मूल्य घटाउन थालेका छन्। किलोको 250 रुपियाँ घटाइएको छ। त्यहाँका सबै व्यापारीको सल्लाह अनुसार नै च्याङ्ग्राको मूल्य घटाएर प्रति किलो 1100 रुपियाँमा बिक्री थालिएको व्यापारीले बताएका छन्। बजाङबाट ल्याइएको नेपाली च्याङ्ग्रा प्रति किलो 900 रुपियाँमा बिक्री भइरहेको र चिनिया च्याङ्ग्रा प्रति किलो 1100 रुपियाँमा बिक्री भइरहेको छ। च्याङ्ग्रा व्यापारी उत्तम खड्कीका अनुसार मुस्ताङमै महँगो तिर्नु परेकाले च्याङ्ग्राको मूल्य बढेको थियो, तर आजबाट मूल्य घटाएको उहाँले बताउनुभयो। चीनबाट ल्याइएको च्याङ्ग्रा नेपाली व्यापारीले मुस्ताङबाट किन्दा किलोमा नभई गोटामा हिसाब हुन्छ। गोटाको 35,000 देखि 40,000 रुपियाँ तिर्नु परेकाले यस वर्ष च्याङ्ग्रा महँगो भएको उनले भनेका छन्। अर्का व्यापारी रमेश खड्काले भेडाको पनि मूल्य घटाएर प्रति किलो 650 रुपियाँमा बिक्री गरेको बताउनुभयो। च्याङ्ग्राको तयारी मासुको मूल्य पनि घटेको छ। सल्लाहगारीको चौरमा च्याङ्ग्राको तयारी मासु किलोको 2800 रुपियाँमा व्यापारीले बिक्री गर्दै आएका थिए। आजबाट भने 2500 रुपियाँ किलोमा बिक्री गर्न थालेको व्यापारीहरूले बताएका छन्। यता मुस्ताङबाट पोखरामा बिक्रीका लागि ल्याएका च्याङ्ग्राहरूको मूल्य पनि घटेको छ। दशैंभन्दा अगाडि 50,000 रुपियाँसम्म भनिएको च्याङ्ग्रा अहिले 50% मूल्य घटाएर 20 देखि 22,000 को बेचमा बिक्री वितरण भइरहेको छ। अब मौसम सम्बन्धी जानकारी। हाल नेपालको पश्चिमी भूभागमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। बिहिबार पनि देशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। नेपाली चलचित्रको लागि दशैं राम्रो समय मानिन्छ। दशैं लक्षित गर्दै प्रदर्शन गरिएका चलचित्रले अन्य समयको तुलनामा राम्रो व्यापार गरेका छन्। त्यसैले पनि यो समयमा चलचित्रलाई दर्शकसम्म पुर्याउन निर्माता लागि पर्ने गरेका छन्। वितरक करण श्रेष्ठले चाडपर्वको समय मध्ये दशैं चलचित्रका लागि विशेष हुने गरेको बताउनुभयो। अन्य चाडबाडको तुलनामा दशैंमा काठमाडौँ र मफसलमा चलचित्र हेर्न आउने दर्शकको चाप बढेको पाइन्छ। यो समयमा विशेषतः पारिवारिक कथावस्तुमा निर्माण गरिएका चलचित्रले बढी दर्शक पाउने गरेका छन्। उहाँले नै वितरण गरेको पशुपति प्रसाद 2 बसमे डनले पहिलो दिन 2 करोडको आरआरमा व्यापार गरेको दाबी उहाँले गर्नुभयो। नेपालमा पारिवारिक विषयमा बनेका चलचित्र वा परिवारसँगै चलचित्र भवनमा पुगेर हेर्ने चलचित्रको व्यापार राम्रो हुने गरेको छ। त्यसैले यस्ता चलचित्र दशैंको समयमा प्रदर्शन गर्नु उपयुक्त हुन्छ उहाँले भन्नुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। गाजामा फँसेका मानिसहरूलाई राहत सामग्री पुर्याउनका लागि इजरायल र हमास बीच जारी लडाईँ रोक्न अन्तर्राष्ट्रिय माग बढ्दै गएको छ। अक्टोबर 7 मा इजरायलमा हमासले गरेको आक्रमणपछि इजरायलले गाजामा लगातार बमबारी गरिरहेको छ। गाजामा बिजुली, पानी र इन्धनको आपूर्ति बन्द गरिएको छ। त्यहाँका मानिसहरू निकै कठिन परिस्थितिमा बाँच्न बाध्य छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले अस्थायी युद्धविरामको प्रस्ताव गरेका छन्। यद्यपि उनले हमासलाई मात्र फाइदा हुने भन्दै औपचारिक युद्धविरामको सम्भावनालाई अस्वीकार गरेका छन्। अस्ट्रेलियाका विदेश मन्त्रीले इजरायलले आफ्नो सुरक्षाको अधिकारको प्रयोग कसरी गर्छ भन्ने कुरा महत्त्वपूर्ण रहेको बताएका छन्। गाजामा मानवीय सङ्कटका बारेमा चिन्ता बढ्दै गएको छ। इजरायलका सहयोगीहरू पनि गाजाको अवस्थालाई लिएर गम्भीर छन्। मङ्गलबार मात्रै राहत सामग्रीले भरिएका 8 ट्रक इजिप्ट हुँदै गाजा प्रवेश गर्न सकेको थियो। राहत एजेन्सीहरूको भनाइ छ यो आवश्यकताको तुलनामा केही पनि होइन। संयुक्त राष्ट्रसङ्घका कर्मचारीले गाजामा इन्धन आपूर्ति नगरे बुधबारदेखि काम गर्न नसक्ने बताएका थिए। इजरायलले गाजामा इन्धन आपूर्ति बन्द गरेको छ। इजरायलले गाजामा इन्धन गयो भने हमाससम्म पुग्ने बताएको छ। अमेरिका, अस्ट्रेलिया र क्यानाडा जस्ता देशले मानवीय आधारमा युद्ध रोक्न अपिल गरेका छन्। यद्यपि यी देशहरूले सार्वजनिक रूपमा स्थायी युद्धविरामका लागि आह्वान गरेका छैनन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले इजरायल हमास द्वन्द्व मध्यपूर्वका अन्य क्षेत्रमा फैलिने डरका बीच इरानलाई चेतावनी दिएका छन्। संयुक्त राष्ट्र सुरक्षा परिषदमा बोल्दै ब्लिङ्केनले इरानका प्रोक्सीहरूले अमेरिकामाथि कुनै आक्रमण गरे अमेरिकाले निर्णायक जवाब दिने बताएका छन्। संयुक्त राष्ट्र सुरक्षा परिषदमा बोल्दै ब्लिङ्केनले भनेका छन् अमेरिका इरानसँग द्वन्द्व चाहँदैन। हामी यो युद्ध अझै फैलाउन चाहन्नौ। यसअघि अमेरिकी सेनाले गत साता इराक र सिरियामा रहेका अन्य सैन्य अखडाहरूमा दर्जनभन्दा बढी ड्रोन आक्रमण भएको र त्यसमा 20 भन्दा बढी सैनिक घाइते भएको बताइएको छ। ब्लिङ्केनले भनेका छन् यदि इरान र यसका प्रोक्सीहरूले अमेरिकी सेनालाई कहीँ पनि आक्रमण गर्छ भने इरानले यस्तो गल्ती गर्नु हुँदैन। हामी हाम्रा जनताको सुरक्षा गर्नेछौँ, हामी हाम्रो सुरक्षाको रक्षा गर्नेछौँ र हामी धेरै छिटो र निर्णायक कदम चाल्नेछौँ। ब्लिङ्केनले चीन र रुस लगायत सुरक्षा परिषदका अन्य सदस्य राष्ट्रलाई इरानलाई इजरायल विरुद्धको युद्धमा अर्को मोर्चा नखोल्न आग्रह गरेका छन्।
भारतीय अर्बपति व्यापारी मुकेश अम्बानीको कम्पनी रिलायन्स इन्डस्ट्रिजले अमेरिकी मनोरञ्जन कम्पनी वाल्ट डिज्नीको भारतीय व्यवसाय किन्न लागेको छ। रिलायन्सले नगद र सेयर दिएर करिब 10 अर्ब डलरमा डिजी स्टारको बहुमत सेयर किन्न लागेको जानकार स्रोतलाई उद्धृत गर्दै ब्लुमबर्गले समाचार छापेको छ। केही स्रोतले भने डिजीको सम्पत्तिलाई रिलायन्सले 7 अर्बदेखि 8 अर्ब बीच मूल्याङ्कन गरेको छ। यो खरिद सम्झौताको घोषणा छिटोमा आगामी महिना हुन सक्ने बताइएको छ। रिलायन्सको केही भिडियो युनिट डिजी स्टारमा गाभिन सक्ने बताइएको छ। यो सम्झौतामा डिजीलाई पनि भारतीय कम्पनीमा अल्पसंख्यक हिस्सा मिल्नेछ। सम्झौताको आकारबारे अहिलेसम्म अन्तिम निर्णय भइसकेको छैन। डिजीले आफ्नो सम्पत्तिको मूल्याङ्कन गर्न केही बढी समय लिन सक्ने बताइएको छ। भारतमा डिजी स्टारको सब्स्क्राइबर संख्या घटिरहेको छ। कम्पनीले भारतमा व्यवसायको अन्य विकल्प पनि हेरिरहेको बताइएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनी गुटेरसले इजरायल हमास द्वन्द्वबारे कडा टिप्पणी गरेका छन्। महासचिव गुटेरसले अक्टोबर 7 मा हमासले गरेको हमला अचानक नभएको बताएका छन्। उनले भनेका छन्, प्यालेस्टिनी जनताले विगत 56 वर्षदेखि दमनकारी कब्जाको उत्पीडन भोग्दै आएका छन्। तिनीहरूले आफ्नो भूमि बिस्तारै इजरायली बस्ती र हिंसाको चपेटामा परेको देखेका छन्। उनीहरूको अर्थतन्त्र ध्वस्त भयो, तिनीहरूका मानिसहरू विस्थापित भए र तिनीहरूका घरहरू ध्वस्त भए। उनीहरूको पीडाको राजनीतिक समाधानको आशा क्षीण हुँदै गयो। तर उनले यो पनि भने कि हमासको भयानक आक्रमण प्यालेस्टाइनी जनताको गुनासोद्वारा जायज हुन सक्दैन, न त प्यालेस्टाइनी जनताले पाएको सजायद्वारा जायज हुन सक्छ। यस बयानपछि संयुक्त राष्ट्रसङ्घका लागि इजरायली राजदूतले गुटेरसको राजीनामा माग गरेका थिए। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल्लो सुखद रहोस्।